हेलो एभ्रीवन, हामी आज फेरि पनि नेपाली पढ्ने छौ। क्लास 2 सेक्सन ए र बी को मैले तिमीहरूलाई अस्ति तल लेखिएका प्रश्नहरूको उत्तर लेखे भनेर तिमीहरूलाई लेख्नु भनेर भनेको थिएँ, अनि तिमीहरूलाई मैले पढाएको पनि थिएँ, सायद तिमीहरूले लेख्यौ होला। आज हामी एकखेप रिभिजन गर्नेछौँ। तिमीहरू सबैले किताब मसित खर। विपरीत शब्द याद गर। बेच्न किन्न, दिन रात, गर्मी जाडो, घाम छाया, छेउमा टाढोमा, सफल असफल, खुसी दुखी, चढे झरे, आफू अरू। त्यसपछि क्वेसन एन्सर तिमीहरूले फेरि हेर। तल लेखिएका प्रश्नहरूको उत्तर लेख। प्रश्न नम्बर क, काबुली के लिएर कहाँ गएको थियो? उत्तर, काबुली टोपीको पोको लिएर हाट बजार गएको थियो। ख, काबुली किन रुखमुनि बसेको हो? उत्तर, काबुली थकाइ मार्न रुखमुनि बसेको थियो। ग, काबुली निदाएपछि त्यहाँ को आए? उत्तर, काबुली निदाएपछि त्यहाँ एक झुन्ड बाँदरहरू आए। घ, काबुलीको टोपी लिएर बाँदरहरूले के गरे? उत्तर, काबुलीको टोपी लिएर बाँदरहरूले एक एकवटा टोपी लिएर रुखमा चढे। अङ, काबुलीको निन्द्रा कसरी खुल्यो? बाँदरहरूको हल्ला सुनेर काबुलीको निन्द्रा खुल्यो। च, बाँदरहरूले टोपी फ्याँकेपछि काबुलीले के गर्यो? उत्तर, बाँदरहरूले टोपी फ्याँकेपछि काबुली जम्मै टोपीहरू बटुली पोको पारेर आफ्नो बाटो लाग्यो। अब तिमीहरूले यो सकेको छ। अब त्यसपछि तिमीहरूले फेरि किताबमा हेर। किताबमा लेखेको छ, तलका शब्द पढ अनि याद गर। तलका शब्द पढ अनि याद गर। तिमीहरूलाई म फेरि पनि यहाँ ब्ल्याकबोर्डमा देखाउँदैछु। तलका शब्दहरू पढ अनि याद गर। नम्बर वान, मानिसहरूको भिडलाई हुल जमात भनिन्छ। मानिसहरूको भिडलाई के भनिन्छ? मानिसहरूको भिडलाई हुल जमात भनिन्छ। नम्बर टू, बाँसहरूको झ्याङलाई के भन्दो रहेछ? घारी। बाँसहरूको झ्याङलाई चाहिँ घारी। नम्बर थ्री, अरिङ्गलको गोला। नम्बर फोर, सिपाहीको फौज पल्टन भन्छ। सिपाहीको चाहिँ फौज र पल्टन हुँदछ। नम्बर फाइभ, भेडा तथा पशुको बथानलाई चाहिँ बगाल भनिन्छ। भेडा तथा पशुको बथानलाई बगाल भनिन्छ। नम्बर सिक्स, केराको घारी। सेभेन, फुलको गुच्छा। नम्बर एट, फलको झुप्पा। नम्बर नाइन, चाबीको जुत्ता। फेरि तिमीले एकपल्ट हेर। नम्बर वानमा के रहेछ? मानिसहरूको भिडलाई हुल जमात भनिन्छ। नम्बर टू, बाँसहरूको झ्याङलाई घारी। नम्बर थ्री, अरिङ्गलको गोला। नम्बर फोर, सिपाहीको चाहिँ फौज पल्टन। फाइभ, भेडा तथा पशुको बथानलाई चाहिँ बगाल भनिन्छ। सिक्स, केराको घारी। सेभेन, फुलको गुच्छा। एट,
फलको झुप्पा फलको फलको के हुन्छ झुप्पा चाबीको झुत्ता तिमीहरु सबैले यो याद गरेर खातामा तिमीहरुले लेख्दै गर्नु अनि त्यसपछि तिमीहरुले फेरि एक खेप चाहिँ तलका प्रश्नहरुको उत्तर लेख रिभिजन गर्नु विपरीत शब्द याद गर तल तलका शब्द पढ अनि याद गर भने अहिलेको मानिसको भिडलाई हुल जमात भनिन्छ बाँसहरुको झ्याङ घारी अरिङ्गलको गोला सिपाहीको फौज पल्टन भेडा तथा पशुको बथानलाई बगाल केराको घारी फूलको गुच्छा फलको झुप्पा चाबीको जुत्ता आज तिमीहरुलाई यति नै गर्नेछु तिमीहरु सबैले आशा गर्छु तिमीहरु सबैले पढ्दैछौ भनेर तिमीले नेक्स्ट टाइम फेरि पनि अर्को च्याप्टर म तिमीहरुलाई पढाउने छु थ्यांक यू सो मच बाय बाय सी यू अगेन